देश तथा प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा उथलपुथलपूर्ण अस्थिरताका साथ हामीले 2079 साललाई पार गरेका छौँ र एउटा नयाँ सम्भावना र चुनौतीहरू बोकेर आएको 2080 सालमा हामी प्रवेश गरेका छौँ। यो नयाँ वर्ष प्रवेशको अवसरमा म सबभन्दा पहिले देश तथा प्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अझ धेरै अग्रगतिका निम्ति, प्रगतिका निम्ति, समृद्धिका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले जुन दशकहरू पार गरेर आयौँ, खास गरिकन 60 को दशक पार गर्ने बित्तिकै हामीले देशमा 62-63 को जनक्रान्ति सम्पन्न गऱ्यौँ। एउटा ठुलो ऐतिहासिक उपलब्धि थियो। त्यसपछि हामीले 2टा संविधान सभाका निर्वाचनहरू सम्पन्न गऱ्यौँ। ती आफैमा अर्का उपलब्धिहरू थिए र त्यसको साथसाथै 10 वर्ष लगाएर हामीले देशमा संविधान निर्माण गऱ्यौँ, नेपालको संविधान, जसलाई जारी गर्न नदिनको निम्ति भित्र र बाहिरबाट धेरै ठुल्ठुला दबावहरू आएका थिए, तर हामीले त्यसलाई जारी गऱ्यौँ। यो अर्को ऐतिहासिक उपलब्धि हो। र 70 को दशक लागिसकेपछि भने हामीले यसरी नयाँ संविधान जारी गर्नुको साथसाथै हाम्रो देशमा पहिलो निर्वाचन पनि सम्पन्न गऱ्यौँ। पहिलो निर्वाचनको बेलामा सम्पूर्ण नेपाली जनताले यो देशमा आमूल परिवर्तन चाहेको हुनाले, यो देशलाई अग्रगतितर्फ अगाडि बढाउन चाहेको हुनाले एउटा क्रान्तिकारी शक्तिलाई विजय गराउनुपर्छ भनेर वामपन्थी पार्टीलाई विजय गराए र देशमा नेकपा निर्माण भयो र नेकपाको नेतृत्वमा 2/3 बहुमतको संसद समिति सिर्जना भयो। यो नेपालको कम्युनिस्ट आन्दोलनको विकासको एउटा चुली हो। असाधारण प्रकारको एउटा उपलब्धि हाम्रो देशले प्राप्त गर्न सकेको थियो। तर त्यो उपलब्धिलाई ठिक ढङ्गले प्रयोग गरेर हाम्रो देशलाई अग्रगामी दिशातर्फ लानको निम्ति जुन नेतृत्व त्यति बेला हामीले निर्माण गरेका थियौँ, त्यो नेतृत्वले त्यसको महत्त्व र गरिमालाई बुझ्न सकेन। त्यति बेला हाम्रो देशमा हामीले आमूल परिवर्तनका निम्ति क्रान्तिकारी भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो। हामीले कृषि क्रान्ति गर्नुपर्ने आवश्यकता थियो। हामीले राष्ट्रिय औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाउनुपर्ने आवश्यकता थियो। हामीले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा हामीले आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। गरिबी उन्मूलन र निरक्षरता उन्मूलन जस्ता कामहरूमा अभियान चलाउनु पर्ने आवश्यकता थियो। तर त्यो सरकारले केही पनि गर्न सकेन। त्यति मात्र होइन, त्यो सरकारले अगाडि बढेर आफ्नै पार्टीभित्रका केही विवादहरूको नाउँमा, बहसहरूको नाउँमा संसदलाई नै विघटन गर्न पुग्यो। यो 2/3 बहुमतको संसदको विघटन हाम्रो देशको इतिहासको निम्ति अत्यन्त दुःखद घटना थियो। यो कम्युनिस्ट आन्दोलनको निम्ति पनि दुःखद घटना थियो। लोकतान्त्रिक आन्दोलनको लागि पनि दुःखद घटना थियो। र त्यो घटना पछाडि देश अस्थिरताको दुष्चक्रमा फस्न पुगेको छ। मुलुक राजनीतिक अस्थिरतातर्फ अगाडि बढेको छ र देशको राजनीतिक व्यवस्था मात्र होइन, अर्थतन्त्र पनि सङ्कटग्रस्त बनेको छ। सांस्कृतिक सङ्कटहरू बढेका छन् र राष्ट्रियतामाथि झन् ठुलो खतरा बढ्दै गएको अवस्था छ। यस्तो अवस्थाबाट अहिले मुलुक गुज्रिरहेको बेलामा हामीले 70 को दशकलाई पनि पार गरेका छौँ र 79 को वर्षलाई पनि पार गरेका छौँ र नयाँ दशकमा, अब 80 को दशकमा हामी प्रवेश गरेका छौँ। यो 80 को दशक हाम्रा सामु निसन्देह नै नयाँ सम्भावनाहरू लिएर आएको छ। यति बेला देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूले अब नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। जसरी अहिले वसन्तमा नयाँ नयाँ पाउलाहरू, कपनाहरू र फुलहरू फुलिरहेका छन्, त्यसरी नै हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा, सही क्रान्तिकारी दिशामा, सही वैचारिक क्रान्तिकारी दिशा, नीति र सिद्धान्त लिएर अगाडि बढाउनु पर्ने जरुरत छ। देशलाई समाजवादको दिशातर्फ अगाडि बढाउनु पर्ने जरुरत छ। त्यसका निम्ति यो देशका सम्पूर्ण वामपन्थी समूहहरू जति पनि छौँ, ती वामपन्थी समूहहरूले साझा आधारमा एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता बनेको छ। ठिक छ, हाम्रो बिचमा धेरै कुराहरूमा मतभिन्नताहरू होलान्, वैचारिक सैद्धान्तिक कुराहरूमा मतभिन्नताहरू छन्। ती मतभिन्नताहरूमा हामी बहस गरौँ। वादे जायते तत्त्वबोध तपाईँ हाम्रै देशबाट विकसित भएको यो दर्शन हो। यो दर्शनको आधारमा हामी तत्त्वबोध गर्दै जाउँ। तर
अहिलेको अवस्थामा जतिसुकै भिन्नता भए पनि भिन्नतालाई एकातिर राखेर हामी साझा सवालमा एकताबद्ध भएर यदि अगाडि बढ्यौँ भने मात्रै हामीले हाम्रो देशलाई अग्रगतितर्फ, आजका सङ्कटहरूको समाधानको दिशातर्फ, देशलाई स्थिरताको दिशातर्फ र आमूल परिवर्तन, यो देशको सामाजिक आर्थिक रूपान्तरणतर्फ हामीले अगाडि बढाएर लिएर जान सक्छौँ र हामीले देशको पूर्वाधारको विकासलाई पनि हामी कुना काप्चासम्म पुर्याएर लिएर जान सक्छौँ। तपाईँ हामी नबिर्सौँ, अहिले पनि वर्तमान संसदमा 137 सिट वामपन्थीहरूको रहेको छ। 137 सिट भनेको बहुमत हो मित्रहरू। 135ले नै यति बेला बहुमत पुग्छ, तर 137 सिट भएका हामी वामपन्थीहरू एक आपसमा त्यो घाँटी कोराकोर गरेर अरूलाई जसरी फाइदा दिइरहेका छौँ, त यो कुरामा एकपटक गम्भीरतापूर्वक सोचौँ। यो नयाँ वर्षको आजको दिनले यहाँहरू सबैलाई यसरी नयाँ ढङ्गले सोच्नको निम्ति उत्प्रेरित गरोस् भन्ने मेरो चाहना छ। आदरणीय मित्रहरू, नयाँ ढङ्गले सोचौँ, सही दिशामा उभियौँ, सही कार्यदिशाको आधारमा अगाडि बढ्ने प्रयत्न गरौँ र यो देशमा जुन प्रकारको गरिबीको थुप्रो छ, आज जसरी भ्रष्टाचार व्याप्त भइरहेको छ, यो भ्रष्टाचार र गरिबीको थुप्रोलाई हामीले समाप्त गर्नुपर्ने आवश्यकता छ। समाप्त गर्ने हो र देशलाई साँच्चै नै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डताको बाटोमा लाने हो र समाजवादतर्फ अगाडि जाने हो भने तपाईँ हामी एकजुट हुनुको कुनै विकल्प छ त? सोच्नुहोस्, गम्भीरतापूर्वक सोच्नुहोस्, हामी त्यसरी अगाडि बढौँ। धन्यवाद।